साथीहरू स्वागत छ तपाईलाई मेरो च्यानल आर्टवर्क झापामा। यो भिडियोमा म कसरी नोज ड्रइङ र रियलिस्टिक सेडिङ गर्ने भनेर बताउने छु। जो कोही बिगनर्सहरूलाई नोज ड्र र रियलिस्टिक सेड गर्न गाह्रो हुने गर्छ, यो भिडियो हेल्पफुल हुनेछ। पहिलो आइजको ट्युटोरियल भिडियो हेर्नु भएको छैन भने लिंक तल डिस्क्रिप्सन बक्समा छ। यो ट्युटोरियल भिडियो स्किप नगरी अन्तिम समयसम्म हेरिदिनु होला। साथीहरू, एज यू पेन्सिलले बेस लेयर लाइटली सेड गरिसकेको छु। सेडिङको फर्स्ट लेयरमा ज्यादा प्रेसरले गर्नु हुँदैन, किनभने ब्लेन्डिङ सही हुँदैन ज्यादा प्रेसर दियो भने। जहाँ जहाँ एज यू पेन्सिलले बेस लेयर एप्लाई गरेको छु त्यहाँ फेरि लाइटली 3B पेन्सिलले सेडिङ गर्दैछु। यो बिचमा म व्हाइट भाग नै छोडिदिन्छु, त्यहाँ हाइलाइट गर्नुपर्ने हुन्छ। रेफरेन्स फोटो अनुसार जहाँ जहाँ हाइलाइट छ त्यहाँ खाली छोड्नुपर्छ, पछि ब्लेन्ड गर्दा कभर गर्नुपर्छ। ब्लेन्डिङको लागि म ब्रस युज गर्दैछु। ब्रसले ब्लेन्डिङ गर्दा स्मुथ रिजल्ट आउँछ। म ग्रेफाइट र व्हाइट भाग बिस्तारै मिक्स गर्दैछु ताकि स्केच रियलिस्टिक देखियोस्। दोस्रो लेयर कम्प्लिट भयो, डार्क पेन्सिल युज गर्छु तेस्रो लेयरको लागि। तेस्रो लेयरको लागि म 5B पेन्सिल युज गर्दैछु। सेम प्रोसेस हो दोस्रो लेयर जस्तै। डार्क पेन्सिलले स्याडो इफेक्ट दिन सकिन्छ, 3D लुक्स देखाउन सकिन्छ फरक फरक ग्रेडको पेन्सिलले युज गरेर। जहाँ जहाँ नोजको सेप डिफाइन गर्ने हो त्यहाँ डार्क पेन्सिल युज गर्नुपर्ने हुन्छ। यो पार्टको लागि म 3B पेन्सिल युज गरेर हल्का प्रेसरको साथ सेडिङ गर्दैछु। त्यसपछि भने म 5B सेड गर्छु। फाइनल लेयरको लागि म 8B पेन्सिलले सेडिङ गर्छु र पछि ब्लेन्डिङ गर्छु। सेप कम्प्लिट गर्नको लागि म लाइट पेन्सिल युज गर्दैछु 3B। पछि ब्लेन्ड गर्दा यो सब मिक्स हुन्छ। जति रियलिस्टिक बनाउन सकिन्छ त्यति नै टाइम दिएर कोसिस गर्नुपर्छ। ज्यादा प्रेसरले सेडिङ गर्नु हुँदैन,
यो कुरा ध्यान दिनुपर्छ। नेटबाट नोट्सको फरक फरक किसिमको फोटोहरू लिएर सेपको प्र्याक्टिस गर्न सकिन्छ। जति प्र्याक्टिस गर्दै गयो त्यति थाहा हुँदै जान्छ कसरी नोट्स बनाउने भनेर। ब्लेन्डको लागि म ब्रस युज गरिरहेको छु। जहाँ लाइट सेडिङ छ त्यहाँ पहिला गर्छु, डार्क सेडिङबाट लाइट सेडिङतिर गर्दाखेरि डार्क लाइटमा मिसिएर उस्तै हुन पुग्छ। देखिरहेका छौँ जुन फरक फरक ग्रेडको पेन्सिल युज गरेको थिएँ अहिले ब्लेन्डिङ गर्दा रियलिस्टिक जस्तो देखिँदैछ। ब्लेन्डिङ कम्प्लिट गर्दा कहीँ कहीँ डार्क सेडिङ लाइट भएको छ, म फेरि सेट गर्दैछु। साथीहरू फेरि पनि म ब्रसले ब्लेन्डिङ गर्दैछु। साथीहरू अब लास्टको सबभन्दा इम्पोर्टेन्ट स्टेप हो हाइलाइट्स। हाइलाइट्स गर्नको लागि म निटेड र मोनो जिरो इरेजर युज गर्दैछु। जहाँ जहाँ हाइलाइट्स देखाउने हो रेफरेन्स फोटो अनुसार आफ्नै तरिकाले गर्न सकिन्छ, तर धेरै इरेज गर्नु हुँदैन। जहाँ जहाँ जरुरत छ त्यहाँ मात्र इरेज गर्नुपर्छ। अन्तिममा हल्कासँग ब्लेन्ड गर्छु। यो ट्युटोरियल भिडियो फलो गर्नुभयो भने तपाईँलाई नोट्स बनाउन समस्या हुँदैन। साथीहरू यो ट्युटोरियल भिडियो हेल्पफुल लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोस्। यदि तपाईँ यस च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउको बेल आइकन थिचिदिनुहोस्।